तर म कुनै भागेको होइन, म छरिएको हो। कहिलेकाहीँ के हुन्छ भने सभ्य मानिसहरू बोल्न चाहँदैन, उनीहरू छाया पर्न चाहन्छन्, ओझेलमा पर्न चाहन्छन्। एक, दुई, तिन, चार, यो खुदारी बाबु जो अर्थोपेडिकमा एकदमै जीवन मरणको बिचमा सङ्घर्ष गरिरहनु भएको छ, यतिले पनि उहाँलाई के रात होला, म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले मेरो बाबु र कसैले पनि यदि नराम्रो भन्छ भनेदेखि ऊ नराम्रो होला भन्ने मान्छे नराम्रो होला, उनीहरूको चेन्ज विचार धारा नराम्रो होला, त्यही भएर अम्लो ठड्याएर कुरा गरेका होलान्। जसले चाहिँ अरूलाई अम्लो ठड्याउँछ नि, आफूले चाहिँ यिनीखेर त्यहाँबाट म नराम्रो हो भन्ने कुरो देखाउन खोजेको हो जस्तो लाग्छ मलाई। दाइलाई भोलि गएर कुनै अप्ठ्यारो पऱ्यो भने चाहिँ भनिन्छ, पछि चाहिँ हटिँदैन। जस्तो परिस्थिति आए पनि दाइलाई भोलि गएर तलमाथि पऱ्यो भने चाहिँ पुग्ने दाइले गर्न तयार छ। किनकि मेरो स्वेटर फाटेको, मेरो स्वेटर फाटेको माया लाग्छ धेरै तिम्रो खोइनौ ढाँटेको। नमस्कार, म गायक डमर नेपाली, अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस टेलिभिजनलाई हेरिसकेपछि लाइक अनि सब्सक्राइब गर्नु नबिर्सनुहोला, धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। र आज हामी यहाँ भेला भएका छौँ, पुण्य सर हुनुहुन्छ र पुण्य सरले पहिलेदेखि नै सहयोग गर्दै आउनुभएका केही व्यक्तिहरू अथवा समर्थकहरू पनि यहाँ जमाउनु भएको छ। खास गरी पुण्य सर विगत केही समयदेखि चाहिँ अलिकति चर्चामा हुनुहुन्छ, केही विवादमा पनि हुनुहुन्छ भनौँ। र यसको पछाडि केही समय अगाडि चाहिँ पुण्य सरले विदेशबाट पठाएको पैसा केही कसैलाई दिनमा चाहिँ अलिकति ढिलाइ गर्यो भन्ने हिसाबले चर्चा भयो। त्यसपछि उहाँले त्यो पैसा फिर्ता दिइसकेपछि फेरि अहिले एउटा चर्चा भयो हिजो मात्रै। त्यो चाहिँ खास गरी मिडियाले, पुण्य सरले चाहिँ मिडियालाई पैसा खाएको आरोप लगायो भनेर जुन किसिमको आरोपहरू थिए त्यो विषयमा केही मिडिया कर्मी साथीहरूले जुन उहाँसँग प्रतिक्रिया लिन खोज्नुभएको थियो र केही अलिकति विवाद पनि भएको थियो, यो विषयमा कुराकानी पनि गर्छौँ हामी थोरै आज। र सँगसँगै जो पुण्य सरको समर्थकहरू यहाँ हुनुहुन्छ उहाँहरूसँग पनि केही कुराकानी गर्छौँ। सर्वप्रथम चाहिँ म पुण्य सरबाट यो कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु। पुण्य सर, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। अरू सम्पूर्ण व्यक्तिहरूलाई, सबै यहाँ जो जम्मा हुनुभएको छ उहाँहरू सबैलाई स्वागत छ, धन्यवाद। सुरुमा चाहिँ आज तपाईँले यो सहयोग गर्ने कार्यक्रम छ होइन, पीडितलाई सहयोग गर्ने कार्यक्रम छ। जसरी अब हिजो एउटा भवितव्य भयो त्यसलाई एउटा नमिठो अतीत, नमिठो भूलको रूपमा हामीले करेक्सन गर्नुपर्छ। त्यो नहुनु थियो, त्यो घटना घट्यो, तैपनि मलाई ढुङ्गाले हाने पनि म उहाँहरूलाई फुलले स्वागत गर्न चाहन्छु। उहाँहरूको राम्रो होस्, भलाइ होस्, उहाँहरूलाई फलिफाप होस्। र वास्तवमै एउटा कुरा चाहिँ मलाई के लाग्छ भने कहिलेकाहीँ नखाएको पिस पनि लाग्छ कि क्या हो। मैले त्यो भन्दै भनेको थिइनँ, मिडियाले यसो गर्यो, यसरी खायो, पैसा खायो भनेर मैले नभनेको कुरा मेरो मुखमा कोच्याउने कोसिस गरियो। अनि त्यसपछि अनि उहाँहरूले पनि नखाएको र हेमाजीले पनि नभनेको भनेर मैले स्पष्टीकरण दिँदा दिँदै मलाई अलिकति के चाहिँ लाग्यो भने मिडिया साह्रै सोझो भएको हो कि साह्रै बाठो भएको हो मैले बुझिनँ। किनभने आङ कटाएर छारो किन डक्टर हुनु, हामीले पैसा खायौँ कि खाएनौँ भनेर विवाद गराउनु भनेको त्यो आफैमा कन्ट्रोभर्सियल कुरा हो। त्यो घिउलाटो ऊ त भन्दिनँ म, होइन, उहाँहरू साह्रै टाठो हुनुहुन्छ, चलाक हुनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यस खालको रड्डी विवादको कुनै अर्थ छैन। र यदि मबाट कमी कमजोरी भएको छ भने मलाई एक्सट्रिमली सरी भन्न मन लाग्यो, म भन्छु यो कुरालाई यहीँ टुङ्ग्यौँ। मैले यो कुरा बिर्सिसकेँ, त्यो एउटा दुस्वप्न थियो, अतीत थियो, द्याट्स अल फिनिस्ड, अब यो कुरा कहिल्यै नकट्यौँ, धन्यवाद। भनेपछि त्यो जुन तपाईँले भनेकै होइन, होइन, त्यो कुरा चाहिँ जति पनि आएको मैले भनिसकेको छु, त्यो भिडियोमा पनि प्रष्ट एउटा कुरा, लोकतन्त्रमा नो भन्न पनि पाइन्छ, नो कमेन्ट्स पनि भन्न पाइन्छ, मेरा केही जवाफहरू छैनन् भन्न पनि पाइन्छ। तर म कुनै भागेको होइन, म छरिएको हो। कहिलेकाहीँ के हुन्छ भने सभ्य मानिसहरू बोल्न चाहँदैन, उनीहरू छाया पर्न चाहन्छन्, ओझेलमा पर्न चाहन्छन्, यसलाई यसरी बुझौँ। र मैले भन्दै नभनेको कुरा भनिस् भनेर मेरो मुखमा कोच्याउनु भनेको वास्तवमा त्यो एउटा लोकतन्त्रको र प्रेस स्वतन्त्रताको खिलाफमा पनि होला। ओके, अब यो कुरा क्लियर भइसक्यो जस्तो मलाई लाग्छ। अब के सहयोग गर्ने कार्यक्रम छ? मैले खुदारी बाबुको उपचारको लागि व्यक्तिगत रूपमा पनि 20,000 रुपियाँ मैले सहयोग गरेको छु। म जस्तै अनेकौँ साथीहरूले
विभिन्न ठाउँबाट सहयोग गर्ने क्रम विस्तार जारी छ। हुन त त्यो पर्याप्त छैन, उहाँ ऋणमा चुर्लुम डुब्नु भएको छ, लाखौँ रुपियाँ ऋणमा हुनुहुन्छ, सम्पत्ति सकिएको छ। खुदारीजीको बुवा आउनुभएको छ, म उहाँलाई सिन्धुलीबाट दण्ड गुरुङ दण्ड थापाजीले पठाउनु भएको यो 4,000 रुपियाँ मलाई ताकेता गर्नुभएको थियो, मैले उहाँलाई हस्तान्तरण गर्छु। 1, 2, 3, 4 यो खुदारी बाबु जो अर्थोपेडिकमा एकदमै जीवन मरणको बिचमा सङ्घर्ष गरिरहनु भएको छ, यतिले पनि उहाँलाई केही राहत होला, म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र म साथीहरूसँग बिदा पनि हुन्छु, मेरो अलिकति काम छ, अरू केही प्रश्न भयो हामी पछि गरौँला। साथीहरू मलाई अहिले बिदा दिनुहोला, धन्यवाद। थ्याङ्क यू हस्। पुण्य सरले सहयोग गर्नुभएको छ तपाईँलाई 4,000 रुपियाँ, होइन पुण्य शर्माथि जो पैसा अलिकति समयमा दिन ढिलाइ गरेको भन्ने आरोप लगाए, पछिल्लो समय चाहिँ मिडियालाई पैसा खायो भनेर उहाँले आरोप लगाउनु भएको छ भन्ने कुराहरू छन्, होइन तपाईँलाई एकदमै हेल्प पनि गरिरहनु भएको छ, के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ? यो विषयमा सबैलाई नमस्कार छ। यो विषयमा उहाँलाई आरोप लगाउनु ठुलो गलत हो। उहाँले मेरो बाबु एकदम अपरेसनमा सिरियस हुँदाखेरि उतालाई पैसा अहिले 2,000 रुपियाँ उता दिउँ, अरू 13,000 रुपियाँ उसलाई दिउँ, उसको उपचार एकदम तत्काल हुन्छ भनेर उहाँले यता दिनुभएको थियो। त्यो भएपछि भनेको उहाँले गोजीमा राखेर चाहिँ उहाँले खाना खाएको होइन कि त उहाँले यता मेरो बाबुलाई दिनुभएको हो। दिँदाखेरि उहाँलाई आरोप लगाएपछि भनेको उहाँले आफ्नै खल्तीबाट झिकेर चाहिँ उहाँले उता फिर्ता पठाएँ भन्नुभयो। मेरो बाबुलाई अहिले उहाँले धेरै छ, 20,000 उसले पहिले पनि लगाएर उहाँले दिनुभएको छ, अहिले पनि उहाँ दिँदै हुनुहुन्छ। इष्टमित्रहरूले पठाएको पैसा पनि उहाँले अहिले मलाई बोलाउँदै दिनुभइरहेछ, र उहाँलाई ठुलो कुनै उहाँहरूलाई हामीले चाहिँ गलत सम्झेका छैनौँ र अरूले पनि गलत नसम्झौँ। मेरो बाबुहरूको लागि र मेरो जस्तै छोराछोरीको अरूले पनि उहाँलाई धेरै आशीर्वाद दिइरहेछ, र उहाँलाई यो आरोप लगाउनु चाहिँ ठुलो गलत हो। र उहाँलाई चाहिँ म अब अलि किनभने मलाई परासो धेरै म बोल्न पनि अलिकति सक्दिनँ, र अब मेरो छोरोमाथि र मेरो श्रीमाथि धेरै तनाव भएर चाहिँ हस्पिटलमा लम्पसार भएका बेलामा उहाँलाई बोलाएर एउटा आर्यन भाइले उहाँलाई बोलाएर ल्याएर उहाँले यस्तो सबै मिडिया साथीहरू बोलाएर यतिखेरसम्म धेरै राम्रो उपचार भइरहेको छ, र उहाँलाई चाहिँ धेरै म एकदम हार्दिक नमस्कार गरेर चाहिँ सबजनालाई मेरो नमस्कार गर्छु। म धेरै बोल्न पनि जान्दिनँ, र उहाँले धेरै सहयोग गर्नुभएको छ, र उहाँलाई यो आरोप लगाउनलाई यो ठुलो गलत हो। उहाँले लिएर हामीलाई दिनुभएको हो उपचारको लागि, र उहाँले चाहिँ उहाँले खायो भन्ने चाहिँ उहाँहरूले सम्झेर उहाँलाई ठुलो गलत गर्नु बोल्नुभयो, तर गलत चाहिँ बोल्नु चाहिँ नहुने हो। त्यो पैसा पाएको चाहिँ हामीले हो, मेरो बाबुले पाएको हो, र उहाँलाई गलत सम्झेपछि उहाँले आफ्नै पाकेटको पैसा दिएर चाहिँ उहाँले फिर्ता गर्नुभयो। तर यो उहाँहरूले यो भिडियो हेर्नुहोला र उहाँहरूले मेरो कुरो सुन्नुहोला, त्यो पैसा मैले पाएको हो, तर मेरो बाबुलाई उत्रको लागि पाएको हो, तर उहाँले खाएको त होइन। तर यो उहाँहरूले जुन त्यो उहाँहरू जुन यो नराम्रो कुरा सोच्ने उहाँलाई भन्ने मान्छेले चाहिँ मेरो अनुहार हेरेर मैले पाएको भन्ने मान्छे यहाँ उभिएपछि उहाँलाई गलत नसम्झिँदै हुन् त भन्ने चाहिँ मेरो नमस्कार गर्दै चाहना, म बिदा हुन्छु। थ्याङ्क यू सो मच। र अर्को एकजना हुनुहुन्छ पुण्य सरलाई एकदमै नजिकबाट चिन्ने अथवा समर्थक भनौँ, होइन हजुरको नाम चाहिँ? मेरो नमस्कार सर्वप्रथम त पत्रकार भाइहरूलाई। मेरो नाम सानु पूर्व छाने मगर, म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्ष। र जुन यो पुण्य सरको जुन कुराहरू बाहिरी राखिएको छ नि, हामीले हेर्दाखेरि यहाँ समाजसेवी अभियन्ताहरू धेरै छन्, र तपाईँको समाजसेवी अभियन्ताहरूले जुन गरिराखेको जुन सहयोगमा जुन पुण्य गौतमलाई एकपक्षीय ढङ्गले जुन आक्षेप लागिएको छ, जुन छ नि उहाँलाई छ नि जुन डोमिट गर्न राखेको छ, डोमिट गर्न लागेको छ, यो चाहिँ सशक्ति गलत जस्तो लाग्छ। किनभने यत्रो मिडिया र यत्रो युट्युबमा हेर्दाखेरि उहाँले छ नि यति सहयोग गरे उति सहयोग गरे भनेर जुन आम जनता आम नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन आइराखिँदाखेरि जुन अहिले पुण्य गौतमको जुन हेर्ने हो भने कि उहाँ छ नि 13,000 खाने मान्छे हो त, र जुन 13,000 को सवालमा उहाँले त बारम्बार भन्नुभएको छ कि खुरारी बाबुलाई मैले छ नि लगेर जुन बेलायतबाट 13,000 जुन जयन्तीले 15,000 जुन जयन्तीले पठाइएको छ, त्यो जयन्तीसँग जुन कुरा भएर छ नि
2000 उहाँलाई लगेर बुझाएको छ, 13000 पैसा छ नि, केही दिनमा दिन्छु भनेर छन्। जुन गोडा जुन खुरारी बाबुको गोडा जुन कुहेको गोडा जुन अपरेसन गर्नमा म लगाइराखेको छु भन्दाखेरि, यत्रो बुझ्दा बुझ्दा पनि कहिले के विषय आएको छ, कहिले के विषय आएको छ, तर मैले त सरसर्ती हेर्दाखेरि एउटा पुण्य गौतमको जुन 13000 जुन 15000 जुन केसमा सम्पूर्ण हामी मिडिया मिडियामै छ नि, एउटा राजनीतिकरण मिडियामै एउटा छ नि, द्वन्द्वकरण। जस्तो हिजो नै देख्यौँ हामीले पुण्य सर भनेर कोही छेकेछ, यदि छ नि छेक्ने हर्का, यदि पुण्य सरले पैसा खान्छ भने उहाँलाई चाहिँ कठेरामा लैजानुहोस् न। तर म खबरदार गर्न चाहन्छु, यदि सक्छ भने आफैले समाजसेवा गर्ने, होइन भने गर्नेलाई छ नि आरोप लाउनु चाहिँ पाइन्न भन्ने छ नि। म यातायात व्यवसाय र तपाईँको छ नि ट्याक्सी चालकको तर्फबाट छ नि म खबरदारी गर्न चाहन्छु, होइन भने हामीले छ नि जयन्ती राईको पनि हेऱ्यौँ, खुरारी बाबुका बुवाको पनि हेऱ्यौँ, हेमाको पनि हेऱ्यौँ, माला शाहको पनि हेरिराखेका छौँ, हामीले विभिन्न युट्युबबाट हेरिराखेका छौँ नि। र यदि पुण्य गौतम गलत हो भने उहाँ छ नि बिहान 3 बजेदेखि हिँडेर आफू खाइ नखाइकन आफ्नो स्वास्थ्य के भएको छ ठेकान छैन, त्यो हिसाबले जब हिँडिरहँदा उहाँको कार्यनीति हेर्दाखेरि हामीले त देख्यौँ नि त, वीर हस्पिटलबाट छ नि तपाईँको मेडिकल कलेज जुन जोरपाटीमा जुन ट्रिटमेन्ट गर्नु गइयो, कोही तपाईँ छ नि कस्तो भेषमा आएको छ, कोही तपाईँ कस्तो भेषमा आएको छ, के हो त पुण्य गौतमलाई छ नि मुन्द्रा तुन्द्रा लगाएर छ नि, पुण्य गौतम डराएर छ नि समाजसेवी गर्दिनँ भन्ने मान्छे हो त उहाँ, त्यस्ता मुन्द्रा चुल्ठे कुनै पनि उहाँले छ नि मतलब छैन भनिराखेको छ। किनभने उहाँ म समाजसेवी गर्छु, मैले 2.5 कट्ठा निजगढको जग्गा बेचेर म छ नि पुण्यदान गर्छु भनेर जुन एउटा भगवान्को रूपमा उहाँ जुन अभियान गरेर गइरहँदाखेरि म सम्पूर्ण अभियानकर्ता समाजसेवी र जुन नेपाली जुन माया भएका जुन समाजसेवीलाई म छ नि हातेमालो गरेर एउटा छ नि न्यायिक र एउटा छ नि पीडितलाई छ नि सहयोग र न्याय दिएर गइरहँदाखेरि म सम्पूर्ण समाजसेवीलाई छ नि म हातेमालो गर्न र आम मिडिया जुन हिजोको जुन गतिविधि हो मिडियाका जुन सञ्चारकर्मी भाइ बहिनी दाजुहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको सञ्चार माध्यमबाट छ नि सधैँ नेपाली 3 करोड जनता र आम नेपाली दाजुभाइमा छ नि सन्देश राम्रो भएर जाउँ। जस्तो छ नि एउटा भाले कुखुरालाई लहटेको जस्तो छ नि मिडियाले पनि माइक्रोफोन बोकेर तपाईँको त्यो पछि पछि नदौडनेको लागि म आग्रह गर्दै म यहाँ म बिदा हुन चाहन्छु। नमस्कार। र अर्को एकजना सरसँग म कुराकानी गर्न गइरहेको छु, हजुरको नाम चाहिँ? ए सुप्रण, नमस्ते, म बाबुराम तामाङ हो, म टाइम्सबाट आएको, म चाहिँ अहिले युवा सुन्दर आबद्ध छु। सर, अब पछिल्लो समय पुण्य शर्मामाथि विभिन्न खाले आरोपहरू लागिरहेको छ, यसलाई चाहिँ कसरी दिनुहुन्छ? यो मिडियाले नै यो हाइलाइट गराएको हो, विवादित गराएको जस्तो मलाई लाग्छ, होइन त्यो लाग्छ। यो चाहिँ वास्तवमा यो समाजसेवीको नाममा चाहिँ कोही व्यक्तिहरू छिरिएर पुण्य गौतमको एउटा व्यक्तिगत आचरणमा एउटा आक्षेप लगाउने खालको चाहिँ तत्त्वहरू चाहिँ यहाँ छिरेर चाहिँ त्यो किसिममा चाहिँ यो विवादित गराएको जस्तो मलाई लाग्छ। जस्तो कि यो जयन्ती राईले बेलायतबाट पठाएको 15000 रुपियाँ चाहिँ जुन त्यो पैसा सम्बन्धित व्यक्तिलाई नपुगेर जुन त्योभन्दा जटिल केस भएका यो खुरारी बाबाको चाहिँ यो बाबुको चाहिँ यो इन्फेक्सन भएको खुट्टामा चाहिँ उपचारको लागि खर्च भइसकेको चाहिँ भन्दाखेरि पनि त्यो भन्दा भन्दै मैले त्यहाँ खर्च गरेँ भन्दा भन्दै पनि कतिपय मिडियाकर्मी साथीहरूले यो योजनाबद्ध सुनियोजित तरिकाले चाहिँ पुण्यजीको चाहिँ यो जुन छवि छ यो हिजोको उहाँको चाहिँ यो एउटा राजनीतिक पृष्ठभूमिबाट चाहिँ उदय भएर अहिले सामाजिक एउटा चाहिँ दिन दुःखी गरिबहरूको सेवामा तलिन भएका चाहिँ एउटा छविमा चाहिँ एउटा आक्षेप आउने तरिकाले चाहिँ उहाँहरूले योजनाबद्ध र सुनिश्चित ढङ्गले चाहिँ यो आरोपहरू लगाएर छन्। यो बिच पनि म मिडियाकर्मी के भन्छ भने पैसा उहाँले खर्च गरेको होइनन्, किन ढिलाइ भयो भन्ने कुरामा चाहिँ विनयजीले चाहिँ जुन कुरा चाहिँ उठाउनु भएको छन् त्यो कुरो उठाउनु त राम्रो कुरो हो, तर
ढिलाइ भएको कुराले पैसा खायो भनेर उहाँले चाहिँ एउटा चाहिँ 13,000 एउटा 13 लाख रुपियाँ र 13 करोडको चाहिँ बराबरको चाहिँ खालको त्यो खालको चाहिँ आक्षेप लगाएर चाहिँ उहाँले मिडियाकर्मी यो मिडियाबिचमा चाहिँ विवाद ल्याउनु भयो। त्यो कुरा चाहिँ म यहीँबाट उहाँलाई चाहिँ यो किसिमको नगरोस् भन्दै म विनयजीलाई म हार्दिक अनुरोध गर्दछु, किनकि उहाँ पनि एउटा समाजसेवी हो। उहाँले व्यवहारिसी लासहरू चाहिँ व्यवस्थन गरेर चाहिँ एउटा चाहिँ व्यवस्थन गरेर यो अभियानमा लाग्नु भएको छ। उहाँ पनि मेरो चाहिँ समाजसेवी कर्मी र पुण्यजी पनि एउटा चाहिँ राजनीतिक अभियानबाट चाहिँ एउटा चाहिँ सामाजिक अभियानमा लागेका व्यक्तिलाई यो दुवैजना चाहिँ देशको यो भूमिमा आवश्यक रहेको व्यक्तित्वलाई एक आपसमा विवाद गराएर चाहिँ एउटा चाहिँ यसले चाहिँ ठुलो बनाएर चाहिँ विवाद गराएर सधैँभरि विवाद मात्र गराएर चाहिँ यो नबसौँ भन्ने कुरा चाहिँ मेरो तर्क रहेका छन्। र तपाईँहरूले पनि योभन्दा पछाडिको अन्तर्वार्ताहरूमा चाहिँ विनयजी र उहाँको विवादले नलिएर यो देशमा रहेका समस्याहरू र हजारौँ यो दिन दुःखीहरू र गरिबहरूको चाहिँ उद्धारको लागि चाहिँ तपाईँहरूको टाइम खर्चिनु भन्ने म आग्रह गर्दछु। धन्यवाद। म सिन्धुलीबाट हो, बसोबास काठमाडौँ छ। के पुण्यसरको विषयमा केही भन्नुहुन्छ? भन्छ नि, के नभन्नु, नभन्नु। अब चाहिँ पुण्य गौतम कस्तो खालको मान्छे हो भने मैले अब योभन्दा अगाडि धेरै बोल्दै पनि आएको छु, सबैलाई चाहिँ अब थाहा भएकै कुरा हो निश्चित रूपमा। अब हिजोको जुन दुर्व्यवहार जुन देखियो पुण्य गौतमलाई तल माथि भयो भने फेरि तपाईँको चाहिँ हामी एउटा पूर्व जनमुक्ति सेना लडाएको पनि हो म हेर्नुहोस्। अनि यो जुन पटक पटक यो तपाईँको चाहिँ धेरै कुराहरू यो उठ्दाखेरि चाहिँ मलाई पनि अलिकति ऊ लाग्यो। अनि अलिक पुण्य गौतमलाई पनि अब अलिकति नेपाल सरकारले पनि सुरक्षा दिनुपर्ने जस्तो देखिया छ क्या। यहाँ भोलि तल माथि पनि तपाईँ अब हिजो 10 वर्ष जनयुद्ध लडेको त हाम्रो के काम होइन। त्यो हुनाले पुण्य गौतमको लागि त केही सुरक्षाको लागि पनि म यहाँ आएको छु र केही कुराहरू पनि तपाईँलाई यो पुण्य गौतम यस्तो खालको मान्छे होइन भन्नको लागि पनि म यहाँ आएको हो निश्चित रूपमा। हेर्नुहोस् अब हिजो पनि त्यो गर्दाखेरि हिजोको पुण्य गौतमजीलाई जुन व्यवहार गरेको देखेँ नि मैले, त्यो सरकारले पनि देख्नुभएको रहेछ यो के हो भनेर। हिजो नरनाथ गौतमजी यो के हो भनेर हिजो नेपाल कम्युनिस्ट पार्टीका जुन धुमराई कार्यालय पनि यो कुराहरू उठ्यो होइन, जनयुद्ध दिवस पनि थियो हिजो, यी कुरा विभिन्न कुराहरू उठ्यो। अनि हाम्रो जुन घाइतेहरूको चाहिँ सम्मेलन थियो 25औँ जनयुद्ध दिवसको अवसरमा ती साथीहरूले थुप्रैले आवाज उठाउनु भयो। एउटा हुनुहार व्यक्तित्व, एउटा विश्लेषण एकदम बुद्धिजीवी मान्छे, त्यो पुण्य गौतमलाई के हो यो नरनाथजी भनेर सोध्नुभयो। अनि यो यस्तो यस्तो तपाईँ त्यहाँ उहाँको लागि चाहिँ अगाडि बढ्नुहोस्, हामी साथ छौँ, भोलि पुण्य गौतमलाई केही भयो भने कसैले अट्याक गर्छ भने पुण्य गौतममाथि अन्याय र अत्याचार गर्छ भने हामी छोड्नेवाला छैनौँ। हामी अशक्त घाइते बैशाखी लिएर हुलचरसम्म यसरी सबै लिएर हामी चाहिँ आन्दोलन गर्नु नपरोस् र यसमा हामीलाई पनि साथ दिने मान्छे हजारौँ नेपालभरिका सबैले फोन गरिसक्नु भयो, हामी आन्दोलन गर्नुपर्छ, पुण्य गौतममा न्यायको लागि हामी आउनुपर्छ भन्नुभएको छ। यो मैले अहिले गर्नु पर्दैन, यसमा 3 करोडको जनताको चाहिँ मलाई साथ दिन्छ भने मलाई आश छ होइन। र यो यतातिर नजाउँ कि हामी यो 13,000 14,000 विषयलाई धेरै अगाडि यो सकिसकेको कुरालाई पनि बारम्बार यो जुन मिडियाबाजीहरू पनि कोट्याउँछन्, यस्तो विभिन्न कुराहरू सोध्छन्, यसलाई चाहिँ अब गरौँ। भोलि विनयजीले पनि राम्रो काम गर्नुभएको छ, मैले पनि देखेँ, उहाँको पनि ठिक छ। अब त्यो विनयजीले पनि पुण्य गौतमलाई यसरी कोट्याउनुको आवश्यक छैन, उहाँको आफ्नो त्यो अभियान त ठिक छ, उहाँ आफ्नो ठाउँमा लाग्नु भएको छ। पुण्यजी पनि अब यो जनताको समावेशीमा लाग्नु भएको छ, यो खुररी बाबुको लागि पनि धेरै उहाँले सङ्गठन गर्नुभएको छ, हामीलाई पनि हिजो उहाँले नै गरिरहनु भएको छ, हामी बाँचिरहेका छौँ होइन। भोलिको अवस्था पुण्य गौतम चाहिन्छ, भोलि यो देश चलाउने भनेको हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पछाडिका भावी प्रधानमन्त्री रूपमा चाहिँ यही हाम्रो पुण्य गौतम नै हो। मैले देखाएअनुसार भोलि तपाईँ ज्ञानेन्द्र साईहरूभन्दा पनि यी पुण्य गौतम भनेको हुनुहार प्रधानमन्त्री हुने व्यक्तित्व हो क्या। भोलि 3 करोड जनताले चाहिँ तपाईँको चाहिँ पुण्य गौतम जहाँ जहाँ कुन कुन जिल्लाबाट उठ्छन्, मेरो सिन्धुली जिल्लाबाट उठे पनि पुण्य गौतम जित्नुहुन्छ, ललितपुरबाट उठे पनि, काठमाडौँबाट उठे पनि, 3 करोड जनता पछाडि हट्नेवाला छैन। पुण्य गौतमको लागि एकदम एकदम हुनुहार एकदम एक भोट मेरो पनि म पनि हाल्छु भनेर जनताहरू उठेका छन्। पुण्य गौतम जस्तै भएर आउनुहोस्, तपाईँहरू पनि सहयोग गरौँ, यस्तो खुररी बाबु जस्तो यस्ता पीडितहरू जस्तोलाई सहयोग गरौँ। विभिन्न तपाईँ चाहिँ क्यान्सर हस्पिटलमा चाहिँ क्यान्सर भएर पीडित भएर बसेका छन् पुण्य गौतम, त्यहाँ पनि हर भिर हस्पिटल पुग्नु भएको छ, ट्रमा सेन्टर पुग्नु भएको छ, मेडिकल कलेजमा पनि पुग्नु भएको छ, सबैलाई सहयोग गर्दै हुनुहुन्छ। किडनी फेल भएकोलाई पनि सहयोग गर्नु, तपाईँहरू हेरिरहनु भएको होला, स्वदेश विदेशमा बस्नुभएका सब आम जनता नेपाली दाजुभाइ दिदीबहिनी बुवा मम्मीहरूलाई सबैलाई म भन्न चाहन्छु, तपाईँले त्यतातिर नगएर पुण्य गौतम एकदम राम्रो समावेशी रहेछ, यो समा
समाज को राम्रो रेखदेख गर्ने एकदम भगवान रहेछन् भनेर चाहिँ तपाईले पनि सहयोग गर्दिनु होला त्यो हेरेर सहयोग गर्दिनु म अनुरोध गर्छु हजुर यो पुण्य गौतमलाई भ्रम मान्न पर्ने पुण्य गौतम एकदम राम्रो मान्छे हो उहाँलाई नचाहिँ त आरोप त्यो आरोप कुरा नसुनेर सहयोग गर्नुपर्छ विश्वास मानेर तपाईँले गर्नुभएको छ अब अहिले पुण्य गौतम गलत भनेर यो कुरा नसुत्नु होला आम जनता नेपालीहरू 3 करोड पुण्य गौतमको साथ छन् म पनि साथ छु म पनि यो बैशाखी टेकेर तपाईँको चाहिँ आन्दोलन गर्न नपरोस् यति भन्दै म सतर्क म सबैलाई भएर सहयोगतिर जानु भन्न म आग्रह गर्न चाहन्छु र पत्रकार साथी मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र अर्को कुरा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पनि घाइतेहरू साथीहरूले भनिसकेको छ पुण्य गौतम माथि तलमाथि हो भने हामी हिजो 10 वर्ष जनयुद्ध लडेको राइफल एसआरआर M16 होइन LMG बोकेर हिँडेको मान्छे त्यो भोलि त्यो तपाईँको चाहिँ अपराधी महाअभियोग लगाउने अपराधीलाई हामी छोड्नेवाला छैनौँ हामी सडक तताउनेछौँ त्यसमा समर्थन जनताका छोराछोरी पनि छन् हामी यसरी आउँछौँ भनेर छन् भोलि यस्तो भएको राम्रो हुन्न यो नेपाल सरकारले पनि संसदमा पनि आवाज उठाउँछौँ भनेर छन् यिनीहरू संसदमा नै आवाज उठाउँछौँ यो अन्याय र अत्याचारको दोष लगाउने मान्छेलाई हामी छोड्नेवाला छैनौँ भनेर भन्नुभएको छ भोलि त्यो तपाईँको चाहिँ कानुन रूपमा त्यो मान्छेले प्रमाण लिएर मात्रै बोल्नुपर्छ प्रमाणभित्र विपरीत बोल्न मिल्दैन त्यस कारणले गर्दाखेरि बोल्दा पनि विचार पुर्याएर बोल्नु र आफ्नो निष्ठ भावना अनुसारले बोल्नुपर्छ त्यो कसैले कसैको भरमा हात धोएर चाहिँ पुण्य गौतममाथि आउनु भनेको त्यो गलत कुरा हो त्यतातिर नजाउँ यति भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु भोलिका दिनमा फेरि पुण्य गौतमको लागि हर दिनको रात 24 घन्टा भयो भने म आउन तयार छु ल धन्यवाद ल मेरो साथ उहाँ साथीले पनि बोल्नु हजुरको नाम चाहिँ के बुवा पुण्य गौतमलाई चिन्नुहुन्छ तपाईँ म पुण्य गौतमलाई चिन्छु कस्तो लाग्छ तपाईँ कस्तो देखियो म चाहिँ अशक्त एउटा घाइते एउटा र मलाई चाहिँ पुण्य गौतमजीले मलाई चाहिँ एउटा हस्पिटलमा म चाहिँ एउटा उपचारको लागि चाहिँ एउटा हस्पिटलमा आएको थिएँ र त्यो हस्पिटलमा आउँदै जाँदा मलाई चाहिँ विभिन्न खालको एउटा सहयोग चाहिएको थियो र त्यो सहयोगमा चाहिँ उहाँले मलाई निस्वार्थ मानवीय भावना अनुसार उहाँले मलाई एउटा सहयोग गर्नुभयो र अहिले पनि उहाँ समाजसेवी र सहयोगी भावनाको निस्वार्थ तरिकाबाट चाहिँ अगाडि बढ्नुभएको हो र अहिले विभिन्न खालका समाजसेवी निस्वार्थ सहयोगीहरूलाई खुट्टा तान्ने काम चाहिँ यहाँ भइरहेको छ र चाहिँ जुन चाहिँ अहिले पुण्य गौतमलाई चाहिँ ऊ अगाडि समाजसेवामा अगाडि गयो उसले के गर्यो त भन्दा ऊ समाजसेवामा अगाडि गयो समाजसेवामा उसको अगाडि गयो भन्ने उसमा चाहिँ पछि पर्नु एउटा कुरो थियो तर पुण्य गौतमलाई पछाडि कसरी पारिन्छ भनेर जुन चाहिँ अगाडि जाने एउटा नियतले चाहिँ उहाँलाई पछाडि पारिएको भन्दै मेरो भनाइ नमस्ते नाम चाहिँ म कल्पना छेत्री म अहिले चाबेलमा को विषयमा के भन्नु छ तपाईलाई पुण्य गौतमको विषयमा भन्नु त छ भन्न म एकछिन फोन गर्छु किन भन्दाखेरि मैले अरु बेला भनेको त छँदैछ त्यो भनेको उहाँले गर्ने कार्यक्रम भनेको जुन गर्नुपर्ने कुराहरु भनेको छँदैछ तर हिजोको जुन दृश्य देखियो नि उहाँको जिन्दगीमा जुन नहुनुपर्ने कुरा त्यो चोरलाई लखेटे जस्तो त्यो जङ्गलतिर बाली खान गएको बाख्रालाई लखेटे जस्तो होइन त्यस्तो चाहिँ एउटा मानवी भएर एउटा मान्छे भएर मानवी भएर पत्रकार दाजुभाइ दिदीबहिनीहरूले पनि हुँदाखेरि त्यस्तो कहिले पनि त्यस्तो व्यवहार नहोस् र नगरियोस् भन्छु र उहाँले गर्नुभएको जुन जति पनि कामहरू छ राम्रो छ मनपर्छ राम्रो लाग्छ यदि कोही कसैले पनि त्यस्तो काम गर्नुहुन्छ भने बरु आउनुहोस् तर अर्कालाई यस्तो भन्ने खुट्टा तान्ने अरू केही पनि होइन पुण्य गौतम दाईलाई खुट्टा तान्न लाग्यो यो राम्रो गर्न लाग्यो यो राम्रो भयो भनेर चाहिँ दुश्मन लागेका हुन् भन्छु है मेरो भाषामा चाहिँ तपाईँहरू चाहिँ उहाँलाई आउने जति पनि समस्याहरू छन् तिनी उहाँलाई सपोर्ट गर्न चाहिँ तयार हुनुहुन्छ एकदम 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 हिजो सायद मैले अब मसँग हिजो दाईलाई चाहिँ त्यस्तो त नहोला त्यस्तो घटना त नहोला तर त्यस्तो अवस्थामा चाहिँ हामी दाईलाई चाहिँ एक्लै छोड्दैनौँ किन भन्दाखेरि दाई राम्रो मान्छे हुनुहुन्छ राम्रो गर्न सक्छ नि अरूले नि गरोस् न किन त उहाँलाई मात्रै यदि 10-15 हजारको 15-20 हजारको उहाँको कारोबार हो भनेदेखि त उहाँले त जति पनि खान सक्नुहुन्थ्यो नि त्यति पैसामै झुन्नेर बस्नुपर्छ भन्ने झगडा छैन नि कसै पनि त्यही भएको भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि दाई राम्रो मान्छे हुनुहुन्छ राम्रो हो उहाँले राम्रो गर्नुभएको छ राम्रो काम गर्नुभएको छ र कसैले पनि यदि नराम्रो भन्छ भनेदेखि ऊ नराम्रो होला भन्ने मान्छे नराम्रो होला उनीहरूको चेन्ज विचारधारा नराम्रो होला त्यही भएर अम्लो ठड्याएर कुरा गरेका होलान् जसले चाहिँ अरूलाई अम्लो ठड्याउँछ नि आफूले चाहिँ यिनीखेर त्यहाँबाट म नराम्रो हो भन्ने कुरो देखाउन खोजेको
गरिएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन तर जसले जति भने पनि हामीलाई त दाजु चाहिन्छ पुण्य दाई हामीलाई चाहिन्छ होइन जुनै पनि ठाउँमा जे गर्दाखेरि जस्तो गर्दा पनि भोलि काम नलाग्ने मान्छे त चाहिन्छ नि उहाँ भनेको त सारा संसारले चिनेको मान्छे हो र चिन्यो भन्दै मैले सपोर्ट गरेको भनेको उहाँले राम्रो काम गर्नुभएको छ राम्रो काम गर्नुभएको छ राम्रो एकदम हरेक मिडियामा देखिएछ किनभने मिडिया साथी दाजुभाइहरूले पनि यसले गलत गर्यो भनेखेरि त्यसलाई चाहिँ राम्रो बनाउन खोज्नु भएको हो त होइन नि त्यो त त्यो त सत्यलाई सत्य नै भन्नुपर्छ असत्यलाई असत्य भन्नुपर्छ तर दाई राम्रो हुनुहुन्छ र कसैले मनले सहयोग गर्नुहोस् सहयोग गर्नुहुन्छ भनेदेखि यदि सहयोग गर्नुहुन्न नि यस्तो अभियोग आरोप नलागोस् र अर्को कुरो के भन्छु भने भोलि गएर ऊ एक्लै हिँड्ने मान्छे भोलि केही होला तलमाथि कस्तो गाडी छ कि बाइक छ कि कुनै लैखुवाइ छ कि एउटा झोला यसरी भिर्नुहुन्छ हिँड्नुहुन्छ त्यस्तो अवस्थामा एउटा मान्छेलाई तँलाई नखाएको बिख पनि खाइस् भनेर तैँले भन त चोरेकै हो भागेकै हो त्यो के दौडेको हो त्यो त भन्नै पर्छ भने त्यसरी समात्न पाइँदैन बोल्दिनँ हुँदैन मैले गरेकै छैन भन्न पाइयो नि पाइएन स्वतन्त्र रूपले बाँच्न पाइयो नि आफ्नो दुःख गरेर काम गरेर जुनसुकै काम गरेको नि तर दाईलाई चाहिँ ट्र्यापमा हालेकै हुन् अप्ठ्यारामा हालेकै हुन् र दाईलाई चाहिँ फसाउन खोजेकै हुन् जस्तो लाग्यो हिजोको दृश्य हेर्दा चाहिँ मैले र अरू विषयको त मलाई थाहा भएन होइन र थाहा भए पनि अब त्यो विषय सकिसक्यो होइन त्यही भएर चाहिँ म चाहिँ यही भन्छु कि दाई राम्रो मान्छे हो र अबको दिनहरूमा राज्यले पनि उसलाई हेर्नु पऱ्यो नि पुण्य दाई छ र पो सबैले अम्लो ठाडेर बोलेको छ त पुण्य दाई नै नभए भोलि उसको शरीरमा कुनै घात होला कुनै शरीर भाँचेला हातगोडा भाँचेर उसले कसले हेर्छ भोलि यो मान्छेहरूले हेर्छ त्यो मिडियाहरूले आएर त्यो जति पनि हिजो पुण्य दाईलाई उकालत गर्ने मिडियाहरू छ ती मिडियाहरूले भोलि सहयोग गर्छ पुण्य दाईले गर्दैन पुण्य दाईको नराम्रो नराम्रो कुरा कहाँबाट लुचपाइट पाऊँ कहाँबाट के गरौँ अनि यसलाई कहाँबाट खसालौँ कहाँबाट पखालौँ भनेर मात्रै आएका हुन् यिनीहरू अरू केही पनि होइन पुण्य दाईको हिजो राम्रो होस् र पुण्य दाईले गरेको छ हो कि होइन भनेर त्यो ऊ गर्न आएको होइन रफ रफ शब्द बोलेको छ पत्रकार पत्रकार त्यहाँ झगडा गरेको छ त्यस्तो पनि हुन्छ त्यस्तो पनि एकअर्काको जनताको नराम्रा कुराहरू भित्रको दबेका कुराहरू राम्रो नराम्रो छुट्याउन आएका हुन् त पुण्य दाईलाई कुट्न आएका हुन् यिनीहरू त म चाहिँ त्यस्तै लाग्यो है किनभने त्यो के लखेटेको त त्यो त्यो उहाँ भाग्ने मान्छे हो भने त पहिल्यै भाग्नुहुन्थ्यो किन मिडियामा आउनुहुन्थ्यो त आउनुहुन्थ्यो र आउनुहुन्न थियो नि मलाई चाहिँ त्यस्तो लाग्छ मैले चाहिँ भन्ने यति नै हो यहाँभन्दा चाहिँ म भन्न केही पनि सक्दिनँ फेरि कुनै दिन भनौँला भन्ने समयमा दाईलाई भोलि गएर कुनै अप्ठ्यारो परेको भने चाहिँ भनिन्छ पछि चाहिँ हटिँदैन जस्तो परिस्थिति आए पनि दाईलाई भोलि गएर तलमाथि पऱ्यो भने चाहिँ पुण्य दाईले गर्न तयार छ हस् धन्यवाद हस् र अब हामी कुराकानीको अन्तमा चाहिँ माला दिदी हुनुहुन्छ र जो जर्नल पूर्व जर्नलको श्रीमती भनेर पछिल्लो समय चाहिँ मिडियामा एकदमै उहाँको जुन त्यो जर्नलको विषय छ यो पनि चर्चामा रहेको छ म दिशान्तसँग कुरा गर्छु दिदी तपाईँले थाहा पाउनुभयो पुण्य दाईमाथि जुन किसिमको एट्याक हुने भन्ने जुन मैले त म हिजो त यतातिर आएको थिएन म त घरबाट बाहिर निस्किँदैन म त हिजो राति जब युट्युबमा हेर्दा त ला यो के भएको पुण्य दाईमाथि भनेर मैले हेर्दा मलाई राम्रो लागेन अनि म आज म अनि बिहानै दाईलाई फोन गरेको थिएँ दाई यस्तो के भएको म पनि मिडियामा बोल्छु भनेर अनि त म अनि इटा यहाँ आएको होइन तर मैले के भन्छु पुण्य दाईमाथि नराम्रो कसैले नसोचिदियोस् होइन हामी अब हेर्नुहोस् हामीलाई कोही सहयोग गर्ने हुनुहुन्थेन कोही हामी हाम्रो माथि बोलिदिने मान्छे कोही थिएन तर आज पुण्य दाई आज हामी नबोल्ने मान्छे पुण्य दाईको पुण्य दाईलाई खोज्दा खोज्दा गएर हामी उहाँको हिम्मतले हामी यतिसम्म बोल्न हिम्मत भएको होइन तर मैले यति नै मात्रै भन्न चाहन्छु पुण्य दाईको पुण्य दाईलाई कसैले नराम्रो नबोलोस् पुण्य दाई त सबैलाई हेल्प सहयोग गर्नुहुन्छ दुःखीलाई पनि साथ दिनुहुन्छ होइन म मेरो पनि एक समयमा मसँग गाडी भाडा नहुँदा मैले 20 रुपियाँ माग्दा मलाई दाईले 1000 रुपियाँ निकालेर दिनुभयो ग्यास नहुँदा ग्यास किनिदिनु भयो चामल नहुँदा चामल किनिदिनु भयो आज पुण्य दाईलाई को आज पुण्य दाईले नराम्रो सोद्धा पुण्य दाईले बोली केही भयो भने हामी जस्तो पीडित मान्छे कहाँ जान्छ होइन त म यही भन्न चाहन्छु त्यो दाई पुण्य दाई 15,000 10,000 13,000 20,000 मान्छे त होइन नि जब उहाँ 10,000 15,000 रुपियाँ खाने भएको भए आफ्नो गाउँको खेत बेचेर ल्याएर गरिबलाई सहयोग गर्दैन हुनुहुन्थ्यो म यही भन्छु कसैले नराम्रो नसोधियोस् राम्रो सोधियोस् उहाँ भएपछि न सबै गरिब दुःखी पीडितलाई सहयोग गर्नुहुन्छ भनेर मैले यति भन्न चाहन्छु धन्यवाद हजुर धन्यवाद नमस्ते Thank you.